अब चाहिँ हामी यदि दुईटा मेन प्लेट डिफ्रेन्ट थिकनेसको छ भने अब त्यस्तो खालको प्रब्लमलाई कसरी सल्भ गर्ने? सपोज यो मेन प्लेटको थिकनेस 8 cm र यो मेन प्लेटको थिकनेस चाहिँ 16 cm छ भने अब यस्तो प्रब्लममा कसरी ट्याकल गर्ने भने त्यो टाइपको हामी प्रब्लम सल्भ गर्छौँ आज। त्यस्तै अब क्वेसनमा दिएछ टु मेन प्लेट 250 mm र 80 mm छ भने यसको मतलब यो चाहिँ विड्थ छ यसरी भन्छ भने यसको थिकनेस चाहिँ यो 80 mm र यसको ब्रेथ चाहिँ 250 mm छ। त्यस्तै 250 र 60 mm को चाहिँ अर्को मेन प्लेट छ, त्यो चाहिँ कि डबल कभर बट जोइन्टले जोड गरेको छ। यसको मतलब डबल कभर, यो माथि पनि कभर प्लेट यो तल पनि कभर प्लेट, त्यसै बट जोइन्ट भनेको एउटै एक्सिसमा हुनुपर्ने त्यो एउटा त्यो भयो। त्यति भएपछि अब के छ भने 60 mm डायमिटरको नट बोल्ट, यसको नट बोल्टको डायमिटर कति छ भने 16 mm। त्यसपछि अब कभर प्लेट विथ 6 mm थिकनेस, यसको कभर प्लेट कति छ 6, यसको पनि 6, यति भयो। त्यसपछि अलरेडी फ्याक्टर टेन्साइल फोर्स इज 400 किलोमिटर। यसको मतलब अलरेडी चाहिँ फ्याक्टर गरेकै छ, त्यसको मतलब फ्याक्टर गरेको छ। त्यतिखेर अर्को प्रब्लम के थियो भने वर्किङ लोड। त्यस कारण हामी वर्किङ लोडबाट फ्याक्टर लोडमा कन्भर्ट गर्नको लागि के गर्नु पर्थ्यो भने 1.25 मल्टिप्लाई बाई वर्किङ लोडले मल्टिप्लाई गरेपछि मात्रै फ्याक्टर लोडमा कन्भर्ट हुन्थ्यो। तर अहिले अलरेडी फ्याक्टर लोड दिएछ भने त्यही राखिदियो, अहिले यो गर्नु परेन। यति त्यसपछि अब डिजाइन द कनेक्सन भनेछ, अरू केही छैन। यति क्वेसनमा जे जति छ त्यस्तै। डायमिटर अफ बोल्ट 60 छ, त्यसपछि टेबल लाइनबाट के गर्नु है डायमिटर अफ होल हामी निकाल्न सक्छौँ, त्यस हामी अलरेडी बुझिसकेछौँ। त्यसपछि अब के छ भने अब टेन्साइल फ्याक्टर लोड कति दिएछ 400 किलोमिटर लेखिदिए। त्यसपछि अब योमा यो बोल्टको स्ट्रेन्थको भ्यालु पनि दिए छैन र मेन प्लेटको स्ट्रेन्थको भ्यालु पनि दिए छैन। त्यसकारण हामी एज्युम गरेछौँ। अब भन्नुहुन्छ कि कति एज्युम गर्ने, तर जेनरली के हामी यति मात्रै जेनरली एज्युम गरिरहेछौँ यो प्रोग्राममा। त्यस्तै अब एज्युम बोल्टको ग्रेड अफ बोल्ट चाहिँ 4.6 गरेको, यसमा अल्टिमेट स्ट्रेन्थ कति भयो 4 मल्टिप्लाई बाई x आफू भन्ने, त्यसपछि कति भयो 4000, त्यसपछि 400। त्यसपछि इल्ड स्ट्रेन्थ चाहिँ यो नम्बर र यो नम्बर दुवैलाई मल्टिप्लाई गरे र त्यसले मल्टिप्लाई गर्दै 240 MPa यति भयो, यति एज्युम गरे। त्यसपछि अब र मेन प्लेटको स्ट्रेन्थ पनि दिए छैन नि त, Fu इज इक्वल टु 410 एज्युम गर्थे, यो MPa पनि एज्युम गर्थे। त्यसपछि अब हेर्नु योमा चाहिँ मेन प्लेटको दुईटा थिकनेस छ, एउटा 8 छ र एउटा 16 छ। त्यसमा यसको डिफरेन्स कति देखियो, यसको डिफरेन्स चाहिँ 8 mm देखियो। तर 8 mm यदि हामी क्लज नम्बर कति 10.3.3.3 मा हेर्छौँ भने त्यहाँ लेखेको होला प्याकिङ प्लेट, यस्तै टर्म लेखेको होला। यदि थिकनेस चाहिँ मतलब हामी सेपरेट गर्छौँ नि 16 माइनस 8 गर्दाखेरि 8 आयो। यदि यसको ग्याप यो बिचको ग्याप छ नि, यो बिचको ग्याप, यदि यो ग्याप चाहिँ 6 mm भन्दा कम छ भने त्यतिखेर हामी यो भ्यालु ननिकाल्ने, यदि 6 भन्दा बढी छ भने त्यतिखेर मात्रै यो भ्यालु निकाल्ने। बीटा बीके यो फ्याक्टर हो एउटा। यसको मतलब के बुझ्यो भने यदि यो ग्याप यदि 6 भन्दा बढी छ भने बीटा बीके मात्रै निकाल्ने। अहिले त 6 भन्दा बढी छ, त्यसको मतलब त्यसको बीटा बीके निकाल्नु त्यही फर्मुला लेखेको 1 - 0.125 टीपीके भनेको यो थिकनेस अफ प्याकिङ प्लेट। यो प्लेटको नाम हुन्छ प्याकिङ प्लेट, किनकि यो ग्यापलाई प्याक गर्नको लागि, त्यसकारण यसको नाम के भयो प्याकिङ प्लेट। त्यसपछि अब हेर्नु यसको फर्मुला टीपीके को भ्यालु कति छ, अहिले यसको ग्याप कति छ 8 हो, 8 राखिदिए। यसलाई सोल्भ गर्दा 0.9। अब भन्नुहुन्छ यो अब किन निकाल्ने भने यो त्यही क्लजमा लेखेको होला। यो फ्याक्टर छ नि, यो रिडक्सन फ्याक्टर भन्छ। यो फ्याक्टरलाई नाम हुन्छ रिडक्सन फ्याक्टर। यो फ्याक्टर कहाँ मल्टिप्लाई गर्ने भने हामी जतिखेर शियर स्ट्रेन्थ अफ बोल्ट निकाल्छौँ नि त्यो भ्यालुमा हामी यहाँ हेर्नु
बीटा बीके मल्टिप्लाई बाई डिएसपी गर्दाखेरि मल्टिप्लाई गरेर जेमा आउँछ भ्यालु त्यो चाहिँ एक्चुअल सेयर फोर्स। अब सेयर क्लज 10.3 मा हामी सेयर क्यापेसिटी अफ बल्डको यो फर्मुला छ। यसपछि अब हेर्नु, अब भन्नुहुन्छ अब हेर्नु यो प्याकिङ प्लेट राख्दाखेरि अब सेयर प्लेन अब कतिवटा छ। अब यो यदि म यो साइड हेर्छु भने सेयर प्लेन चाहिँ एउटा यहाँ छ एउटा यहाँ छ भन्नुहुन्छ, दुईटा मात्रै छ। तर यो साइड भन्नुहुन्छ भने अब हेर्नु यहाँ एउटा यहाँ भन्नुहुन्छ एउटा यहाँ भन्नुहुन्छ एउटा यहाँ त तीनवटा छ। यो साइड भन्नुहुन्छ भने 1 2 3 1 2 3 यहाँ तीनवटा छ। तर यहाँ भन्नुहुन्छ भने 1 र यो 2 यहाँ 2। अब कुनलाई हेर्ने सेयर प्लेन यहाँ 3 भन्ने कि चाहिँ यो चाहिँ के भन्ने भने 2 भन्ने। एक्चुअलमा यो प्याकिङ प्लेट छ नि, यो प्याकिङ प्लेटको मात्रै फङ्सन छ कि यो ग्यापलाई मात्रै फिल गर्ने कि स्ट्रेन्थमा एडप र रिडक्सन केही मतलब त्यस्तो खासै हुँदैन। तर यो सेयरिङ स्ट्रेन्थमा रिडक्सन हुन्छ। यो प्याकिङ प्लेटको के छ भने फिलिङ त गरिदियो मात्रै यो, किनकि नट बल्क राख्दाखेरि यो कभर प्लेट यसरी बेन्ड हुन्छ नि, कभर प्लेट यसरी नट बल्क गर्छ यस्तो बेन्ड, त्यसलाई आफ्नो पोजिसनमा राख्नको लागि मात्रै यो कभर प्याकिङ प्लेटको काम हुन्छ। र सेयर स्ट्रेन्थमा चाहिँ केही फ्याक्टरले रिड्युस गरेछ। यसमा प्याकिङ यो सेयर प्लेन हेर्ने कि यो हेर्ने, अब यो पनि कन्फ्युजन हुन्छ। एक्चुअलमा के हुन्छ भने मेन प्लेट र कभर प्लेट बिचमा मात्रै हामी हेर्ने त्यो चाहिँ सेयर प्लेन कतिवटा छ। त्यसकारण हामी योमा कतिवटा छ 2टा, यो 3वटालाई चुज नगर्ने, यो 3वटालाई चुज नगर्ने, यो चाहिँ हामी चुज नगर्ने। त्यसपछि सेयर प्लेन 2टा छ। मैले के गर्थेँ भने एउटा चाहिँ थ्रेड जोनमा थियो, एउटा स्याङ्कको जोनमा थियो। एनको भ्यालु 1 यसको भ्यालु 1 त्यति एक थाहा पायो। त्यसपछि अब एन थ्रेडको एरिया र स्याङ्कको एरिया त्यो पनि थाहा, टेबल 5 बाट गामा एमबी फ्याक्टर अफ पार्शियल फ्याक्टर अफ सेफ्टी त्यो पनि थाहा पायो। त्यसपछि यो सबै भ्यालु राखेपछि 60.61 किलोमिटर यति थाहा पाएछ। अब यो चाहिँ क्यालकुलेटर छ, तर बीटा प्याकिङ प्लेट भएको कारण हामी सेयरमा मात्रै रिडक्सन गर्छौँ। त्यसले सेयरमा त्यो फ्याक्टरले मल्टिप्लाई गर्थ्यो। यसमा सेयर भ्यालु यति आयो। त्यसपछि पहिलाभन्दा अब केही त कम छ, यसमा सेयर स्ट्रेन्थ कम देखिन्छ जतिखेर हामी प्याकिङ प्लेट यदि 0.8 थिकनेसभन्दा बढी छ भने त्यतिखेर मात्रै। यदि अब भन्नुहुन्छ यदि 8.6 भन्दा कम छ भने त्यतिखेर के हुन्छ, त्यतिखेर हामी यो ननिकालेपछि हामी यो सेयर स्ट्रेन्थमा पनि कम हुँदैन भ्यालु। यसको मतलब के हुन्छ भने सेयर स्ट्रेन्थ जति थियो त्यति नै पहिलादेखि। अहिले एक्चुअलमा अब के भयो भने 59.508 किलोमिटर। अब बेयरिङ स्ट्रेन्थ सेम टु पहिला जे गर्थ्यो त्यस्तै यो फर्मुला लेखेँ। त्यसपछि सबैको भ्यालु डीको भ्यालु पनि राखेँ। अब 8 अब टीको, अब यहाँ मेन कन्फ्युजन भयो टीको। अब कुन राख्ने, यहाँ एउटाको मेन प्लेटको 8 mm यहाँ 16 mm र यो दुवैलाई जोडेर कति भयो, सिंगल लाइन नहेर्ने कभर प्लेट जहिले पनि डबल जोइन्ट गरेर मात्रै हेर्ने। यो 8 भयो यो 16 भयो, यो दुवै 8 गर्दाखेरि 12 भयो। अब कुन लिने, यो 8 लिने 16 लिने कि 12 लिने। यो अक्सर एउटा मिनिमम के देखिन्छ यो 8 नै भ्यालु भयो। त्यसपछि अब भन्नुहुन्छ कि 8 किन लिने, फेरि यो त यहाँ त प्याकिङ प्लेट छ। एक्चुअलमा के हुन्छ, यो यदि प्याकिङ प्लेट फेल भए पनि के हुन्छ मतलब सिस्टम फेल हुँदैन। तर यो मेन प्लेट फेल वा कभर प्लेट दुवै कभर प्लेट फेल भएपछि के हुन्छ भने सिस्टम नै फेल हुन्छ। त्यसकारण हामी 8 नै एज्युम गरेछौँ। त्यति भएपछि अब के बी को भ्यालु निकाल्दाखेरि हामी त्यही ठ्याक्कै यो फर्मुला हुन्छ। यो फर्मुला मैले लेखेँ। अब यो इन डिस्टेन्स र पिच डिस्टेन्स क्लज नम्बर अनुसार हामी निकालेछौँ। क्लज इन डिस्टेन्सको चाहिँ 10.2.4.2 मा चाहिँ मिनिमम इन डिस्टेन्स मिनिमम र इन डिस्टेन्स म्याक्सिमम निकालेछौँ। त्यसपछि यो दुवै बिचमा कुन लिने भने मैले 30-30 एज्युम गरेँ। त्यसपछि अब पिच डिस्टेन्स पी बाँकी रह्यो। पिचको लागि मिनिमम क्लज 10.2.2 मा मिनिमम स्पेसिङ छ, त्योमा मिनिमम भ्यालु 2.5 डी छ। त्यो 2.5 डी मा कति छ भ्यालु 16 हो, 16 राखेर यति आयो। त्यसपछि पी म्याक्सिमम यो भ्यालु यति राखेँ। योमा दुवै भन्दा कुन मिनिमम छ यो, यसमा अब यो दुवैमा कुन एडप्ट गर्ने, त्यो एडप्ट आफै गर्दैन। पी एडप्ट मैले गर्दै एडोपी एडप्ट चाहिँ कति गर्दै 50 मान्दै। अब यति भयो। यसमा अब सबै भ्यालु थाहा भयो। अब हामी यसमा यो सबै भ्यालु यहाँ अपलोड गरेर हामी केबी को भ्यालु पत्ता लगाउँछौँ। यति म मेट्रिक दिइरहेछु। केबी इज इक्वल टु के छ, ई को भ्यालु कति एडप्ट 30 30/3
33 इन्टु 18 र मैले यसलाई 15 3 मल्टिप्लाई बाई 18 माइनस 0.25 FU को भ्यालु 410 र 400 र 1 FUB बी बोल्टको छ भने 400 र यो FU 400 यति। अब यसलाई क्याल्कुलेट गरौँ। 30 मल्टिप्लाई बाई 3 मल्टिप्लाई बाई 18 0.556 इसको भ्यालु कति 0.556 53 मल्टिप्लाई बाई 18 इसको भ्यालु है 0.676 त्यसपछि इसको अवश्य यो 0.99 मा पर्छ होला 0.976 यो वन। अब यो मा सबैभन्दा कम कुन छ मिनिमम त यही हो। यसमा मतलब KB इक्वल टु 0.556 भयो। अब यति अब यो सबैको भ्यालु थाहा पाएपछि अब योमा हामी यो इक्वेसनमा राखिदिन्छौँ। त VPB इक्वल टु 2.5 मल्टिप्लाई बाई UQ 6 त्यसपछि D को 16 मल्टिप्लाई बाई यो कति T भनेको 8 मल्टिप्लाई बाई 410 त्यसपछि 1.25 अब भ्यालु क्याल्कुलेट गरौँ। 2.5 मल्टिप्लाई 0.556 मल्टिप्लाई बाई 8 मल्टिप्लाई बाई 410 1.25 कति आयो भने 58.357 ADPP किलो न्युटन। अब यो भ्यालु यो बियरिङबाट आएछ, यो भ्यालु चाहिँ सेयरबाट आएछ। योमा चाहिँ मिनिमम कुन छ यो हो। त्यसकारण डिजाइन स्ट्रेन्थ अफ बोल्ट इक्वल टु 58.357 किलो न्युटन। ओके यति भयो। यदि सपोज यदि त्योमा चाहिँ के हुन्थ्यो भने यदि त्यो फिगर थियो नि डबल कभर बट जोइन्टमा यदि टेन्साइल फोर्स अलरेडी दिएको भए के गर्नुहुन्थ्यो। टेन्साइल फोर्स दिएको भए हामी के गर्थ्यौँ भने यदि सपोज यहाँ पनि टेन्साइल फोर्स यहाँ अलरेडी फ्याक्टर टेन्साइल फोर्स दिएछ त यहाँ हो। फ्याक्टर टेन्साइल फोर्स कति छ? फ्याक्टर टेन्साइल 400 दिएकै छ भने हामी नम्बर अफ बोल्ट निकाल्छौँ। अब नम्बर अफ बोल्ट निकाल्न गइरहेछौँ। अब डिजाइन यति हो। अब नम्बर अफ बोल्ट नम्बर अफ BOLT इक्वल टु 58.357 सरी 40 मतलब 58.357 गर्दाखेरि कति देखिन्छ? 58.357 गर्दाखेरि एउटामा 6.85 लाई राउन्ड फिगर गर्दाखेरि हामी 7 देखि यसमा 7 वटा बोल्ट चाहिन्छ। 7 वटा। अब यसलाई पनि त एउटा फिगर गर्नुपर्छ। प्लान म गरिदिरहेछ। कति थियो पुरै 7 वटा बोल्ट राख्ने। 7 वटा बोल्ट राख्ने। यसमा टेन्सन फोर्स कति थियो 400। यसमा पनि टेन्साइल फोर्स कति थियो 400 किलो न्युटन पनि किलो न्युटन। र यसको डाइमेन्सन कति थियो? यसको डाइमेन्सन थियो 250। अब हामी 7 वटा छ 7 वटा अलि मतलब हेर्नु यसरी मैले राख 3 3 6 यदि 2 यसरी राख्छु 1 2 3 4 6 वटा यसरी राख्छु। सबभन्दा अनसिमेट्री देखिन्छ कि अलि। त्यसकारण मैले के गरिदिन्छु भने 8 वटा यहाँ राखिदिन्छु। 8 वटा राखेपछि अब सिमेट्री दिन्छ। हेर्नु 1 2 2 कति 50-50 को छ नि त यो भयो। यसको ग्याप कति छ? यसको ग्याप चाहिँ मैले पिच चाहिँ 30 राखिदिन्छु। त्यो 30 20 50
फेरि 50 यो 50 यो 50 यो अलिक ध्यान दिनुपर्छ। अब 4वटा छ 4 3 4वटा 1 2 3 यसरी राखौँ अब ठिक हुन्छ। 1 2 3 4 1 2 3 4 यसरी नै ठिक हुन्छ। 1 2 3 4 1 2 3 4 किन मैले यसरी जोइन गरेको ऱ्यान्डम। अब यसको चाहिँ ग्याप मैले कति राखिदिन्छु भने कति छ 30 हो। यसको ग्याप कति छ 50 हो। यसको पनि 50 हो। यसको पनि 50 यसको पनि 50 यसको पनि 30 सिमिलरली यो पनि 30 यसको पनि 50 यसको पनि 50 यसको चाहिँ 50 यति भयो। यति मतलब फिगर चाहिँ यो फिगर प्लानको भयो। हामी कति 1 2 3 4 4 नम्बरको रो युज गरेको छौँ। यति मतलब यो हिसाबमा यतिसम्म हामीलाई गर्नु पर्छ।